अब यो जिम्मेवारी बोधको हिसाबले त नेपाली काङ्ग्रेस पार्टी सदैव नै सत्तारूढै स्वस्थ छ आफूलाई। विपक्षमा हुँदा पनि जिम्मेवार भएर सोच्ने हाम्रो प्रवृत्ति संस्कृति नै छ। तर अब सरकारमै सहभागिताको सन्दर्भमा चाहिँ सुनिश्चित विषय जो बिचमा चाहिँ एउटा दुर्घटनामा परेको थियो, सुनिश्चित विषय के थियो भन्दाखेरि भने पुस 10 गते या पुसको 20 गते के भए या के हुनसक्छन् हुनसक्थे भन्ने कुरा अलग थियो। तर जनताको बिचमा गएर जनतालाई लाइन लगाएर आग्रह गरेर भोटालमा लगाउँदैखेरि नै हामीले 5 वर्ष 10 वर्षसम्म सँगै सहयात्रा गर्छौँ भनेर मङ्सिर 4 गते पनि वचन गरेका थियौँ। त्यो विषय फेरि जनताबाट वैधता प्राप्त भएको विषय पुस 10 को दुर्घटनापछि त्यो अलिक बरालिएको अवस्थामा थियो, त्यो फेरि सम्हालियो र बरालिएपछि सम्हालिएको अवस्थामा छ। र आज नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक विधिवत रूपमै निर्णय गर्यो कि हामी चाहिँ सत्ता पक्षमै अब सरकारमा सामेल हुने गर्दैछ। यद्यपि नेपाली काङ्ग्रेस पार्टी सरकारमा गइसकेको त छैन, त्यस हिसाबले हामीले के भन्न पाउँथ्यौँ भने हामी सरकारमा गइसकेका छैनौँ, संविधानको व्यवस्था बनाउँछौँ, सरकार गठनको प्रक्रियामा सामेल नभएका दलहरूमध्येबाट 10% स्थान लिएको मध्येको ठुलो दल त नेपाली काङ्ग्रेस थियो। त्यसकारण सरकारमा नजाँदासम्म हामी प्रतिपक्ष आसनमा बस्छौँ भनेर हामीले भनेको भए त्यसले एउटा द्वन्द्व हुन्थ्यो, किनभने नेकपा एमाले सरकारबाट बाहिरिएको अवस्था, नेपाली काङ्ग्रेस पार्टी सरकारमा गइ नसकेको अवस्था थियो। तर त्यो द्वन्द्व हुन्थ्यो, त्यो द्वन्द्व अलि आलोकमासो हुन सक्थ्यो। हामीले चाहिँ जिम्मेवार ढङ्गले सोच्नु उपयुक्त पनि सोच्यौँ र सम्माननीय प्रधानमन्त्रीले भोलि दिन लाग्नुभएको विश्वासको मतमा नेपाली काङ्ग्रेस पार्टीले विश्वासको मत दिने, त्यसपछि नेपाली काङ्ग्रेस पार्टी सरकारमा सहभागी पनि बन्ने र सरकारमा सहभागी बन्दै गर्दाखेरि संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति प्रक्रियाका बाँकी कार्यभारहरूलाई पुरा गर्ने प्रतिबद्धता अनि समुन्नतितर्फ नेपाली जनताको आकाङ्क्षालाई सम्बोधन गर्दै एकताबद्ध सहकारी गर्ने भन्ने हाम्रो स्वार्थ, भन्ने हाम्रो शर्त, भन्ने हाम्रो चाहिँ मान्यताका साथ चाहिँ त्यो निर्णयका साथ चाहिँ हामीले चाहिँ निर्णय पनि गऱ्यौँ। र आज हामी संसदमा गएर चाहिँ सत्तारूढ पक्ष बस्ने स्थानमै नेपाली काङ्ग्रेस पार्टी हामी बस्यौँ पनि र सँगैमा आजको बैठकबाट चाहिँ हामीले नेपाली काङ्ग्रेस पार्टीले सरकारमा पठाउने मन्त्रीहरूको सन्दर्भमा योगदान र योग्यताको आधारमा चाहिँ समावेशिता र क्षेत्रीयतालाई पनि ख्याल राख्नु। अब यसो छ, विगतमा अवसर पाउनुभएका सबैलाई फेरि पनि दिने त्यो पनि सम्भव हुन्न। जो साथीहरूले अवसरै पाउनु भएको छैन भनेर बनाउने हो भने पनि मन्त्रीमण्डलमा सिट पुग्दैन। त्यस कारणले गर्दै गर्दा यसलाई चाहिँ अनुभवलाई पनि ख्याल गर्नैपर्छ र चाहिँ नयाँ ऊर्जाका साथ आउनुभएको साथीहरूलाई गर्नुपर्छ। र त्यसमा चाहिँ मैले चाहिँ सजिलोको लागि म जस्ता कतिको साथीहरूले हामीलाई सङ्गठनको अलग्गै जिम्मेवारी पहिल्यै छ होइन, मन्त्री होइन महामन्त्रीकै जिम्मेवारी छँदैछ। त्यस कारणले त्यो जिम्मेवारी भएको बेला पार्टी सङ्गठनलाई सम्हाल्ने, पार्टीलाई को केन्द्रीय कार्यालय बसेर सरकारले गर्ने गतिविधिहरूको सन्दर्भमा ध्यानपूर्वक हेर्ने, सहजीकरण गर्ने, तर आफै मन्त्री बन्ने कुराभन्दा साथीहरूलाई बन्ने बनाउने कुरामा सहजीकरण गर्नुपर्छ भनेर हामीले कतिपयले सोचाइ पनि बनाएका छौँ। चुनावको लगत्तैपछि मैले सांसद भएको छु, अहिले मन्त्री बन्ने तर्फ मेरो फुर्सदै छैन भनेर मैले भनेको पनि छु। त्यस कारणले गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीभित्र आकाङ्क्षी धेरै हुनुहुन्न, तर जति आकाङ्क्षी भन्नुभएको बन्नुभएको समाचार पाइरहन्छ त्यति नै हरेक साथीमा एउटा जिम्मेवारी गयो, म नभने पनि उपयुक्त निर्णय भइदियोस्, उपयुक्त साथीको चयन भइदियोस् र बन्नुभएका साथीले बडा जिम्मेवारपूर्वक आफ्नो दायित्व निर्वाह गर्न सक्नुहोस् भन्ने भावना चाहिँ बदलिँदै गरेको नेपाली काङ्ग्रेस रूपान्तरित हुँदै गएको काङ्ग्रेसमा चाहिँ विश्वास छ। नयाँ इँटाले बनाएको घर कोही बेला बलियो नहुन पनि सक्छ, त्यो इँटा परीक्षित नहुन सक्छ, तर भत्किएका घरको चाहिँ इँटाहरू भेला गरिराख्दै गर्दा त्यो घर अझै बलियो हुन सक्छ। त्यस कारण के कुरामा ढुक्क मान्नुहोस् भने अहिलेको गठबन्धन पुरा 5 वर्ष जनताको बिचबाट वचन दिएर वचन खाएर मङ्सिर 4 आएको गठबन्धन बिचमा अल्मल्यो होला, भत्कियो होला, तर त्यो फेरि त्यो इँटालाई जोडेर हामीले चाहिँ बनाएका छौँ। 5 वर्षसम्मको बिचमा हाम्रो चाहिँ संसदमा नेकपा एमालेसँग सत्तारूढका रूपमा प्रतिपक्षसँग हाम्रो 5 वर्ष निरन्तर भेट हुन्छ, तर सत्तामा हामी सँगसँगै रहेर यो 5 वर्षभित्रैमा नयाँ सम्भावना विकसित हुने कुरा भन्ने कुरा चाहिँ अहिले कल्पनाभन्दा बाहिरको कुरा। अब सम्माननीय सभामुखले सञ्चारकर्मीमाथि जुन प्रहार गर्नुभयो विषय वास्तवमै गम्भीर छ, किनभने व्यक्तिका रूपमा विश्वप्रकाशले के सोच्दछ के बोल्दछ उसको कुरा हो, तर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीका रूपमा या एउटा सांसदको रूपमा विश्वप्रकाश शर्माले बोल्ने सोच्ने गर्ने व्यवहारको केही मर्यादाहरू हुन्छ। त्यसैले के भने झापा क्षेत्र नम्बर 2 निर्वाचित भन्नुभएको नेकपा एमालेको सांसदका रूपमा देवराज घिमिरेज्यूले के बोल्नुहुन्छ त उहाँको कुरा, तर नेपाल देशको सभामुखले चाहिँ देशको 4 अङ्गको सन्दर्भमा बोल्नुभन्दा अगाडि सोच्नु पनि 1000 पटक पर्छ, र
र उहाँले जे बोल्नु भएको छ त्यो विषय गम्भीर नोटिसमा समाजको सामान्य छ, त्यसप्रति हामी सबैको विमति छ। राष्ट्रको चौथो अङ्ग भनेको अहिलेको लोकतान्त्रिक रूपान्तरण दलहरूले गराइदिएर अनि त्यसपछि त्यसको अधिकार भोगिरहेको मात्रै होइन, यो लोकतान्त्रिक रूपान्तरण गर्नका लागि आफै संलग्न भएको चौथो अङ्ग हो। त्यसकारण कसै कुनै व्यक्तिको बारेमा कहीँ कतै टिप्पणी छ भने पनि त्यसलाई अलग रूपमा चाहिँ राख्न सक्ने एउटा विषय हो, तर समग्रतामा पत्रकारहरूको बारेमा चौथो अङ्गको बारेमा जे टिप्पणी आएको छ त्यो अत्यन्त आलोच्य छ र मलाई लाग्छ कि त्यो चाहिँ हाम्रो लागि आलोच्य छ र उहाँको लागि आत्मालोचना। अब यसो छ, नेपालको प्रेस स्वतन्त्रता संविधानले जे निश्चित गरेको छ यो कुनै एउटा संस्थाको नेतृत्वमा रहेको कोही कसैले कुन बेलामा दिएको अभिव्यक्तिको आधारमा त्यो खण्डित हुन सक्दैन, हल्ला र हल्लिँदैन। यो चाहिँ 8-10-12 रेक्टर स्केल पनि धान्न सक्ने नेपालको प्रेस जगतको क्षमता छ। म आफै पनि त्यो मिडिया जगतबाटै आएर तपाईँहरू समेतको प्रतिनिधि भएर संसदभित्र छु, त्यसकारण कसैले पनि प्रेस जगतको शिरमाथि तरवार झुन्ड्याउने सोच्नु या वचनले अभिव्यक्तिले पनि चाहिँ त्यसलाई अपमानित गर्ने कुरा हामी कसैको लागि स्वीकार हुँदैन। तर यतिको भरमा नेपालको प्रेस स्वतन्त्रता कुण्ठित भइहाल्ला भन्ने कुरामा सोच्नै हुँदैन। कसैले बोलेको अभिव्यक्तिको एउटा दायरा हुन्छ, तर प्रेसले प्राप्त गरेको संविधानले दिएको जे अधिकार हो, जे स्वतन्त्रता हो, त्यसलाई रक्षा गर्नका लागि प्रेसका प्रतिनिधिले हामी संसदमा